आउने इलेक्सनमा यदि म बाँचेछु भने अलिकति मात्रै तिम्रो तम र हिम्मत छ भने त्यहाँ धाँधली गराएर देखाउ। विदेशमा बसेका 80 लाख युवालाई भोट हाल्ने अधिकार देऊ। प्राक जनताका युवा नेता थिए, म पनि स्यालुट गर्थे गगन कुमार थापालाई। कहाँ छौ दाई, आऊ, कहाँ छौ, कहाँ छौ दाई, आऊ, होइन भने नेपाल छोडेर अमेरिका जाऊ, अमेरिका जाऊ, आफ्नी श्रीमतीको फरियाद तानेर सुतेर बस्नु। जति पनि सुरक्षा छ खोलेर आउन, आज ज्ञानेन्द्र साई एक्लै हिँड्छ, एक्लै हिँडेर देखाऊ। फुलको मालाले हान्छन् कि जुत्ताको मालाले हान्छन् त्यतिखेर थाहा हुन्छ। हात उठाउनुहोस् त, तपाईँ बेरोजगार हो, तपाईँ बेरोजगार हो भने यी बेरोजगार हुन् किन भन्छन्? गोकुल बास्कोटा अहिले बेरोजगारी किन भन्छ? उत्तराखण्डको गाडी ल्याएर जन उसमा डडेलधुरामा प्रचार गर्छन्, दिल्लीबाट इन्डियन गाडी ल्याउँछन्। हामी अतरियामा बस्छौ चुनावको बेला, एउटा पनि इन्डियन गाडी गयो भने त्यहीँबाट पक्राउ गर्छौँ। त्यसखेर के गर्छौ तिमीहरू? शेरबहादुर देव अब चुनावमा आयो भने जमानत चफक्केर आइदिनु होला। प्रचण्ड सकिसकेको थियो, फिनिस्ड। कहाँबाट केपी ओलीले चट्टा हर्समाएर बाँचेका छन्। सर, सम्मानित सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई भोट हाल्ने अधिकार दिइसक्यो। आफू चुनाव हार्छौ भनेर सर्वोच्चको अदालतको अर्डरलाई तपाईँहरूले मानहानी गर्नुभएको छ। अहिले 8-9 महिनादेखि देख्नु भएको छ, गगन थापा पनि अमेरिका भाषण गर्न जाँदैनन्, गयो भने ठोक्छन् नेपालीहरूले। यदि बुझ्न मान्नु भएन भने तपाईँ पनि सभामुख होइन, किनकि होइन होइन त्यो नेता त सही होला भने अर्को काण्डमा तानिया छ। चुनाव आउँदाखेरि दारू खाएर भोट दिने, चुनाव आउँदाखेरि बाइकमा तेल हालेर भोट दिने, तपाईँले 1 रुपियाँ पनि पैसा नखाएर छातीमा हात राखेर यदि तपाईँले भोट हाल्नुभयो भने एकजना मान्छे पनि त्यस्तो आउने छैन कि जो यो देशमा भ्रष्टाचार गरोस्। तपाईँ सुध्रिनुपर्छ। जानुहोस् त, यहाँ अहिले साराका सारा भारतीय व्यापारी मात्रै छन् यो देशमा, नेपाली व्यापारी। प्रत्येक नागरिकले तिरेको करको एक हिसाब किताब माग्नु छ, होइन भने त्यसमा बस्न पाइँदैन। एमसिसी खारेज गर, एमसिसी खारेज गर, हात उठाउनुहोस् एक एक गरेर, किनकि यो देशको मुद्दा कुनै दलको मुद्दा होइन। एमसिसी खारेज गर, एमसिसी खारेज गर। जनताको हस्ताक्षर, हस्ताक्षर भने के हो? चुनावमा हालेको भोट भन्दा शक्तिशाली हो। चुनावमा त लुकेर भोट हालिन्छ, यहाँ त ठोकेर नाम लेखिन्छ। हेर्नु, यसको कदर गर्नुहोस्। नेपालको कोही पनि नागरिक एमसिसी चाहँदैन, नेपालको कोही पनि पार्टीको मान्छे चाहँदैन, चाहे त्यो राजावादी होस्, चाहे त्यो गणतन्त्रवादी होस्। सिर्फ एमसिसी चाहने राजावादी भित्रका पनि दलाल, गणतन्त्रवादी भित्रका फलाउँदाहरूले मात्र एमसिसी चाहिएको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, सबै देशका पार्टी सङ्गठन र यो देशका जति पनि बुद्धिजीवी जति छौ, एमसिसीलाई रोक, मुलुक बचाऊ। होइन भने तिमीहरूले पत्रिकामा लेख मात्र लेख्यौ भने भोलिपल्ट डिबेट गर्न हामी आउनेछौँ। पढेर बस, पढेर बस, हामी तिमीलाई एमसिसीका तप्पा तप्पा ट्युसन पढाउन तयार छौँ, एक एक तप्पा ट्युसन पढाउन तयार छौँ। हाम्रा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली जस्ट एसएलसी पासले हिजो भनेछन्, एमसिसीको फुल्पोमा आउँदैनन् रे। एमसिसी भने के हो? प्रदीपले, प्रदीप ग्यावाली माननीय प्रधानमन्त्रीजी हो, यो भनेको अरिङ्गाल होइन, एमसिसी भनेको अमेरिकाको सरकारी निकाय हो। एक एक बुदा हामी, तपाईँ कहाँ बोलाउनुहुन्छ प्रदीप ग्यावाली सर? माननीयज्यू, तपाईँको मन्त्रालयमा बोलाउनुहुन्छ कि माइतीघर मण्डलामा बोलाउनुहुन्छ कि? तपाईँले तिरेर पालेका दाम भएका केही टेलिभिजनहरू छन् त्यहाँ बोलाउनुहुन्छ कि? म छाती छोकेर तपाईँसँग बहस गर्न त्यहाँ चाहिँ पढेर गर्छु। हामी नेपाली जनताले, नेपालका प्रत्येक नागरिकले एमसिसीको बारेमा पढेका छन्,
के गर्दै रहेछन् नि थाहा छ? एमसिसीको बारेमा जनताले बुझिहाल्छन् कि भनेर छिटो छिटो पास गराउने क्या, छिटो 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 पास गरेर ढिला भइसक्यो अरे। ए बाबा शेरबहादुर देउवा सर, तपाईँको श्रीमती पहिला थोडी गएको छ। हाम्रो लोकतन्त्रमा एउटा मान्यता के हुन्छ थाहा छ? कुनै पनि विधेयक, कुनै पनि सम्झौता यदि नेपाल भन्ने देशमा यदि लागू गर्नुपर्छ भने नेपालका तमाम नागरिकलाई त्यसको बारेमा डिबेट गर्न दिनुपर्छ, त्यसको फोरम क्रिएट गराउनुपर्छ, त्यसको छलफल गराउनुपर्छ, त्यसपछि आएको रिजल्टलाई लगेर संसदमा पेस गर्नुपर्छ, मात्रै तपाईँको संसदले पारित गर्छ। तर त्यो गरेनन्। केपी ओली प्रधानमन्त्रीजी, कि त किडनी फेर्न ढिला भयो, छिटो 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 त्यस्तो नगर। अहिले आज मात्र पढे प्रचण्ड के भन्दैछन् थाहा छ? त्यो समिति गठन गरेका छ, त्यो समिति भीमरावल लगायतको समिति गठन गरेका छन् यिनीहरूले, त्यो समितिले ल्याएको रिपोर्ट मान्ने हुने छैन अरे। अरे यार, समिति नै किन बनायो त मान्ने नै छैन भने? जनतालाई छारा हाल्नलाई बनायो, कति डर भन्यो बाबा, कति डर के? अरे यार, बुढो भइसक्यो ओलीज्यू, आज कि भोलि छ, देशका लागि काम गरिदिनुहोस् प्रधानमन्त्रीज्यू। प्रचण्ड 65 कटिसक्नुभयो, शेरबहादुर 72-70 पुगिसक्नुभयो, कति छ भने माया लोभ, यी त धृतराष्ट्र रहेछन् यिनीहरू माया यति भयो। अरे यार, मर्ने बेला त यो देशका लागि केही काम गरेर गइदिउँ भनेर कति वर्ष बाँच्छौ? ल ग्यारेन्टी दिएर 15-20 बाँच्छु भनेर लेखेर देखाऊ त, 20 वर्षपछि म भेट्छु। जीवनको अन्तिम धरातलमा चाहिँ राष्ट्रका लागि काम गर्थ्यौ, भोलि आउने युवा पिँढीले, भोलि आउने सन्ततिले मेरो देशको राष्ट्र सपुत आज जसरी पृथ्वीनारायण शाहलाई ढोक गर्छ, 200 वर्ष पछाडि पनि, करिब करिब 250 वर्ष पछाडि पनि पृथ्वीनारायण शाहलाई ढोक गर्छ। आज करिब करिब 100 वर्ष भयो, 75-100 वर्षको पछाडि महात्मा गान्धीलाई भारतमा ढोक गर्छन्, माओ सेतुङलाई त्यस्तै चाइनामा सम्मान छ। त्यस्तै एउटा बनाइदेऊ न, तिमीहरूका फोटा सिरानीमा राखेर आनन्दले निदाउन पाइयोस्, तिमीहरूका फोटा सिरानीमा राखेर फुट्न मन लाग्छ आज भोलि, त्यही भएर तपाईँहरू काम गर्नुहोस्। माया कति छ मैले एउटा हेरेको थिएँ, कोही मान्छे मरण र मृत्युमा कसैले मजाक गर्नु हुँदैन, जनताका छोरेर ड्याम ड्याम मार्दाखेरि अन्तिम रक्तिम क्रान्तिका लागि भन्ने, राष्ट्रका लागि बलिदान भन्ने, आफ्नो छोरो मर्दाखेरि त्यस्ता मान्छेलाई धृतराष्ट्र भन्छ। छाती ठुलो गर्नुहोस् प्रचण्ड महोदयज्यू, छाती खोलेर जिउनुहोस्, एक्लै आउनुहोस् यहाँ, तपाईँ र हामी डिबेट गर्छौँ, हामी तपाईँलाई छुँदा पनि छुँदैनौँ, किनकि तिमी जस्ता आतङ्ककारी हामी होइनौँ, डिबेट गरौँ। जति पनि सुरक्षा छ खोलेर आउन, आज ज्ञानेन्द्र शाह एक्लै हिँड्छ, एक्लै हिँडेर देखाऊ नेपालका नागरिकले, फुलको मालाले हान्छन् कि जुत्ताको मालाले हान्छन् त्यतिखेर थाहा हुन्छ। देशका लागि काम गरिदिनुहोस्। हामी नागरिक आज 1 करोड हस्ताक्षर करिब करिब ल्याएका छौँ, विदेशका हस्ताक्षर प्रिन्ट गर्न सकिया छैन, देश विदेशमा छरिएर जजले सहयोग गर्नुभयो, सबैलाई धन्यवाद। यो देश र मुलुक रह्यो भने मात्रै हामी नेपाली रहन्छौँ, होइन भने नेपाली रहन्न। यो धैर्य, यो छातीमा हात राखेर सोच्नुहोस्, मुलुक बच्यो भने मात्र हामी बच्ने हो, मुलुक बचेन भने हामी बच्दैनौँ। त्यही भएर एमसिसीका विरुद्धमा नागरिक आज सडकमा छन्, यो नागरिकको आवाजलाई दबाउने कोसिस यदि कसैले गर्छ र कसैले प्रयत्न गर्छ भने त्यो व्यक्ति स्वत पतन भएर जान्छ। त्यही भएर पतनको बाटो नरोजिन हुन, खड्कावली शेरबहादुर देउवा प्रचण्ड र पतनको बाटो सम्हाल्दै सम्हाल्दै अन्तिम पतनमा पुगेका कमल थापा, एक चिन नजितेका रविन्द्र मिश्र, बडा जनताका युवा नेता थिए, म पनि स्यालुट गर्थेँ गगन कुमार थापालाई, कहाँ छौ दाई आऊ, कहाँ छौ, कहाँ छौ दाई आऊ, होइन भने नेपाल छोडेर अमेरिका जाऊ, अमेरिका जाऊ, हामीलाई भरोसा हुन्छ। आज हामी भर्खर भर्खरका केटाकेटी छौँ, भर्खर भर्खरका युवा युवती छौँ, हाम्रो ग्रुपमा देख्नु भएको छ नि, कोही पनि ठुलो मान्छे छैन वास्तवमा भन्ने हो भने,
30-35-40, 30-35-40 म भर्खर 28 वर्षको भए हिजोदेखि भने हामीलाई ती बुद्धिजीवीको खाँचो छ, ती युवा नेताको खाँचो छ, ती सेलिब्रिटी भनौदाहरूको खाँचो छ यो देश, किनकि बचाउनु छ। आज सबै सुत्या छन्, अबदेखि म आग्रह गर्छु जो जो सेलिब्रिटी हुँ भन्दै बाहिर फुइलाएर हिँडेका छन् फिल्म खेलेर यो देश बस्दैन साथी हो, यो देश बचाउनलाई छातीमा सिनाएर दम हुनुपर्छ। तपाईँ कहाँ कहाँ हुनुहुन्छ सबै आउनुहोस्, आज यो देशका सेलिब्रिटी यहाँ उभिदिया भइदिया भए यति लाखौँ जनता होइन कि करोडौँ नागरिक सडकमा आउँथे, एमसिसी रोकिन्थ्यो, मुलुक बचाउने जिम्मा तपाईँ सेलिब्रिटीको हुन्थ्यो। त्यही कुरा अस्ति माइतीघरमा बोल्दाखेरि रकेट आने जसरी सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीलाई हानेर बसिया थिए, त्यो भएर बुझ, बुद्धि पलाओस् पहिला बुद्धि। होइन भने म आजबाट आग्रह गर्न चाहन्छु जो जो सेलिब्रिटी भन्दै हिँड्छन्, जो जो सेलिब्रिटी हो भन्दै विभिन्न प्रचार प्रसार गरेर हिँडिरहेछन्, तिनीहरूलाई यदि एमसिसीको विरोध गर्दैनन् भने हामी नेपालबाट बहिष्कार गर्छौँ, किनकि देश चाहिएको हामीलाई, मुलुक चाहिएको। हिजो अस्ति मात्र एकजना भाइलाई भेटेका थिएँ, मर्ने कसैलाई रहर हुँदैनका गायक प्रेम परियार भाइलाई सोधेँ मैले तिमीलाई, यो देश बच्यो भनेपछि तपाईँ बच्यो भने तपाईँ यो देशै बचेन भने कहाँ गीत गाउनुहुन्छ भनेर सोद्धाखेरि त्यो भाइले जवाब दिए राम्रो, यो देशै बचेन भने त कहाँ गीत गाउने होला है दाई भन्यो। मुलुक बच्यो भने मात्र तिम्रो फिल्म बच्छ, मुलुक बच्यो भने मात्र तिम्रो टेलिभिजन बच्छ, मुलुक बच्यो भने मात्र तिम्रो पत्रिका बच्छ, मुलुक बचेन भने केही पनि बच्दैन। मुलुक बचाउने ठुलो काम हो, हामी बेरोजगार युवा होइनौँ, यदि रोजगार चाहिन्छ र मुलुक बचाउनु पर्छ भन्दै ज्यानलाई बाजी थापेर हिँडेका युवा हौ, त्यही भएर सबैलाई आग्रह छ एकजुट हुने भए आउनुहोस् र देश बचाउनुहोस्, होइन भने कुनाभित्र गएर लुकेर बस्नुहोस्, आफ्नी श्रीमतीको फरियाद तानेर सुतेर बस्नुहोस्, यो मुलुक बचाउनु छ, राष्ट्र बचाउनु छ, यो देश बचाउनु छ। देशका प्रत्येक कुना काप्चाबाट नागरिक आएका छन्, तपाईँ बेरोजगार हो, हात उठाउनुहोस् त, तपाईँ बेरोजगार हो, तपाईँ बेरोजगार हो भने यी बेरोजगार हुन् किन भन्छन्, गोकुल बास्कोटालाई बेरोजगारी किन भन्छ, त्यही भएर गोकुले बाई बाई, गोकुले बाई बाई, गोकुले बाई बाई, गोकुले बाई बाई, उनले बेरोजगार देख्नु स्वाभाविक छ, तिनका अरिङ्गाल सबै बेरोजगार हुन्छन् यही हो देख्नु भने, त्यही भएर म आग्रह गर्न चाहन्छु हामी अरिङ्गाल होइनौँ, नेपालका नागरिक हौ। तिनी के सोच्दा रहेछन् भने आफ्ना अरिङ्गाल सबै बेरोजगार छन्, त्यही भएर यी नागरिक पनि बेरोजगारै होला सोच्दा रहेछन्, किनकि स्वयं गोकुल बास्कोटा नै बेरोजगारी थिए। त्यही भएर आग्रह छ यी बेरोजगार होइनन् कि राष्ट्र सपुत हुन्, राष्ट्र सपुतको मागलाई यदि तपाईँले उग्लन्न मात्र गर्नुभयो भने त्यसको परिणाम के हुन्छ भन्ने हालत बाबुराम भट्टराईबाट सिक, बिचरा प्रधानमन्त्री थिए, जनता मार्दै आएका थिए, ठिकै छ मारे देशका लागि भन्यो, मान्छे साइलेन्ट थिए, कहिले भारतसँग कुरा गरेका छन्, कहिले अमेरिकासँग कुरा गरेका छन्, कहिले जातीय दण्डमा बच्चाका छन्, कहिले के गरे, हुँदा हुँदा काङ्ग्रेससँग मिलेर एक सिट जित्नुपर्ने बात त्यता भएर भर्खर संसदमा छन्, ती कहाँनिर बसेका हुन्छन् थाहा पनि हुँदैन, हालत त्यही हुन्छ, चलन्त उदाहरण छन्। खड्ग प्रसाद ओलीज्यू नमात्तिनु सम्माननीय प्रधानमन्त्रीज्यू र तिनका माननीय ज्यू, तपाईँलाई भनेर भोट हाले होइनन्, किनभने किन्ने फेल भए मान्छेको के विश्वास हुन्छ, किन भोट हाल्थे, भोट तपाईँले राष्ट्रवादीको मुद्दा उठाउनु भएको थियो अघिल्लो चुनावमा, तपाईँ मदन भण्डारीलाई मान्नुहुन्छ भन्नुहुन्थ्यो, तपाईँ मनमोहन अधिकारीलाई मान्छु भन्नुहुन्थ्यो, तपाईँ पुष्पलाल श्रेष्ठलाई मान्नुहुन्छ भन्नुहुन्थ्यो, अमेरिकन साम्राज्यवाद मुर्दावाद भन्नुहुन्थ्यो, त्यही भएर नागरिकले भडाल्या हुन्, तपाईँको मुख र फेस हेरेर भडाल्या होइन, यदि तपाईँको मुख र फेस हेरेर भडाल्दा हुन् त नेपालका नागरिकले 64 सालमा लप्पा खाएर आएका थियो झापाबाट रुँदै थियो, त्यो आलादामा हुन्छ, विचार गर, जहिले पनि शेरबहादुर देउवाले डडेलधुराबाट चुनाव जित्छु भनेर बडा फाइल आउँछन्,
उत्तराखण्डको गाडी ल्याएर जन उसमा डडेलधुरामा प्रचार गर्छन्, दिल्लीबाट इन्डियन गाडी ल्याउँछन्। हामी अतरियामा बस्छौँ चुनावको बेला, एउटा पनि इन्डियन गाडी गयो भने त्यहीँबाट पक्राउ गर्छौँ, त्यसरी के गर्छौँ तिमीहरू? त्यही भएर होसियार हो। आज तिम्रो डडेलधुरा जिल्लामा प्रत्येक नागरिक तिम्रा विरुद्धमा छ। तमाम डडेलधुराका मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, शेरबहादुर देवले अब चुनावमा आयो भने जमानत चपत गराइदिनु होला, बल्ला चेन आउँछ। प्रचण्ड सकिसकेको थियो, फिनिस्ड। कहाँबाट केपी ओलीले चट्टा हर्समाएर बाँचेका छन्, फिनिस्ड। एक सिट जिन्न सक्ने ल्याकत थिएन। सर्लाहीमा चुनाव हारे, राति राति धाँधली गरेर ल्याएर आए। अब 1,00,000 युवा तिम्रो चुनावको वरिपरि खडाउ, धाँधली गरेर देखाउ त, कसरी देखाउँछौ? धेरै भयो क्या, अत्याचारै भयो। चुनाव गर्ने रे कस्तो अचम्म, अनि चुनावमा आफू मात्रै झिन्ने रे क्या? मलाई त बडा अचम्म। चुनाव गर्ने रे सबैलाई चुनाव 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 भनेर यत्रो खर्च गर्ने रे, वरिपरि पुलिस पनि राख्ने रे, अनि उनै अरिङ्गाल गरेर मतपत्र खाइदिने, अनि हारिसके पछाडि फेरि चुनाव गराउने, जबसम्म जित्दैन तबसम्म गराएको। यो अब हामी सहदैनौँ। आउने इलेक्सनमा यदि म बाँचेछु भने अलिकति मात्रै तिम्रो तम्र हिम्मत छ भने त्यहाँ धाँधली गराएर देखाऊ, कठाडो समातेर ल्याउँछु। मजाक गरेका छौँ हामीले, जितेर आऊ न, खुला खुला जितेर आऊ। घरभित्र चुनावको मतपत्र किन गर्छौ? आज जसरी हस्ताक्षर भयो त्यसरी चुनावमा भट्टाभट माइतीगर मण्डलामा गरेर हस्ताक्षर गरेर देखाऊ न, त्यसपछि हामीलाई थाहा हुन्छ तिमी जित्छौ या तिम्रो जमानत जफत हुन्छ। घरभित्र लुकेर चुनाव गराउने, विदेशमा बसेका 80,00,000 युवालाई भोट हाल्ने अधिकार देऊ, किनकि तिमीहरूको टोटल मत जोड्ने भने 80,00,000 हुँदैन। 80,00,000 मान्छेलाई भोट हाल्ने अधिकार देऊ, त्यसपछि तिमी वडा अध्यक्ष हार्छौ कि वडा सदस्य हार्छौ हामी हेर्छौ। सर सम्मानित सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई भोट हाल्ने अधिकार दिइसक्यो, सर्वोच्च यहीँनिर छ ऊ, त्यो पारिनेर न्यायाधीश पनि त्यहीँ छन्। सर्वोच्चले विदेशमा रहेका नागरिकलाई भोट हाल्ने अधिकार दिइसक्यो, आफू चुनाव हार्छौ भनेर सर्वोच्चको अदालतको अर्डरलाई तपाईँहरूले मानहानी गर्नुभएको छ। त्यही भएर तपाईँहरूको नैतिक हिसाबमा तिमीहरू सरकारमा रहने कुनै पनि अधिकार छैन, तिमीहरू पतन भइसक्यो। एकपटक भोट हाल्ने अधिकार दिएर देखाऊ। अहिले 8-9 महिनादेखि देख्नु भएको छ, गगन थापा पनि अमेरिका भाषण गर्न जाँदैनन्, गयो भने ठोक्छन् नेपालीहरूले। कतारमा जान्थे, त्यहाँ पनि कोही गएको देख्दिनँ, खुब विदेश घुम्थे। यहाँ हाम्रा के छन् अहिलेका नेपालगञ्जमा प्लेन रोक्ने महामहिमज्यू योगेश भट्टराई, आज भारतमा, आज जापानमा, एउटा मात्र कार्यक्रम मलेसियामा गरेर देखाउन, नेपालका जनताले के गर्छन् त्यही थाहा हुन्छ। यति एग्रेसिभ छ विदेश, किन थाहा छ? कारण छ, नेपालमा बस्यो भने त कसैले ठेक्कापट्टा गर्नु पर्यो, कसैले केही व्यापार बिजनेस गर्न पर्यो, तिनको विरोध गर्ने हो भने कि त म जस्तै मारिन खोजिनु पर्यो, कि त यिनीहरूलाई जिउ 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 भनेर खुट्टामा पानी हाल्नु पर्यो, होइन भने प्रहरी लगाएर यिनीहरूले दुःख दिन सुरु गरिहाल्छन्। जसरी भए पनि तिनीहरूलाई मान्नु पर्यो। अब विदेशमा काम गर्न गए मान्छे यी देश ज्वरोलाई मार्नुपर्ने केही कारण छ छैन, त्यही भएर विदेशमा एउटा पनि कार्यक्रम गर्न सकेका छैनन् अहिलेसम्म। त्यही भएर म आग्रह गर्न चाहन्छु, यो 1 करोडको करिब करिब हस्ताक्षर सम्मानित सङ्घीय सभाका सभामुख, हामी सभामुख अग्निप्रसाद सापकोटाज्यूलाई हामी बुझाउनेछौँ, यदि बुझ्न मान्नु भएन भने तपाईँ पनि सभामुख होइन, किनकि जनताले सभामुख बनाएर सांसद बनाए, जम्मा 36,00,000ले तपाईँ सांसद बन्नुभयो, त्यही 36,00,000मा तपाईँ सभामुख बन्नुभयो, तर तपाईँको विरुद्धमा 1 करोड छन् भने तपाईँ सभामुख मान्ने हुने छैन नीतिगत रूपमा। त्यही भएर म आग्रह गर्न चाहन्छु, सम्पूर्ण नेपाली राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मुलुकका लागि बाँच्नुहोस्,
एक न एक दिन यो दिन मुलुक परिवर्तन हुन्छ, तपाई छाती खोलेर मर्न सक्नुहुन्छ त्यो दिन, यो दिन आउँछ 100%। हामी वाक्क भइसक्यौँ, हलानो हेरो त्यो काण्डमा ताने आज, अलिअलि बच्यो अर्को काण्डमा ताने आज, होइन होइन त्यो नेता त सही होला भन्यो अर्को काण्डमा ताने आज। यसको कारण के हो थाहा छ? तपाईँ हामी जस्ता पब्लिकको कारणले हो, नेताको कारणले होइन। चुनाव आउँदाखेरि दारू खाएर भोट दिने, चुनाव आउँदाखेरि बाइकमा तेल हालेर भोट दिने, बिचारा सांसदलाई मन्त्री बन्नु छ अनि करोड पैसा खर्च गर्नुपर्छ, त्यो करोड पैसा कहाँबाट ल्याउने भनेपछि त्यही भ्रष्टाचार गरेर ल्याउने हो। त्यही भएर यदि अब आउने इलेक्सनमा तपाईँले एक रुपियाँ पनि पैसा नखाएर छातीमा हात राखेर यदि तपाईँले भोट हाल्नुभयो भने एकजना मान्छे पनि त्यस्तो आउने छैन कि जो यो देशमा भ्रष्टाचार गरोस्। तपाईँ सुध्रिनुपर्छ, यो देश बन्नलाई पहिला तपाईँ हामी सुध्रिनुपर्छ, मात्रै मुलुक बन्छ। धेरै मान्छेले भने ज्ञानेन्द्र साई त मन्त्री भइस भने के गर्छस् भने, यही सिस्टम र यही शासन पद्धतिमा यदि मन्त्री भयो भने म फुट्या कौडी मात्र भने कि सिनको भाँची धोई पनि गर्न सक्दिनँ, किनकि सिस्टम खराब छ, किनकि नागरिकको सोच खराब छ। पहिला नागरिकको सोच परिवर्तन गर्नुपर्छ, यहाँको पद्धति परिवर्तन गर्नुपर्छ। जस्तै उदाहरणका लागि टिप्परहरू देख्छु क्या म, अस्ति मनगामना गएको धादिङमा टिप्परको लाइन थियो थानकोट भन्दा तल, कर तिर्ने टिप्पर चलाउन नपाइने, ढुङ्गा निकाल्न नपाइने, बालुवा निकाल्न नपाइने, रुख काट्न नपाइने। अब है यहाँ सुन्नुहोस्, मार्बल बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, घाँस काट्न नपाइने, पानीमा बिजुली निकाल्न नपाइने, अब पाइनेहरू के हुन् थाहा छ? मलेसियाको काठ किन्न पाइने, भारतको राजस्थानको मार्बल गल्ली गल्लीमा बेच्न पाइने, विदेशी रक्सी ल्याएर जहाँ पाए त्यहीँ बेच्न पाइने, नेपाली रक्सी बनायो भने सिडिओ र डिएसपी गएर फोटो खिचेर ठुलो सफलता नष्ट गर्ने। अब यहाँ सुन्नुहोस्, औषधि बेच्यो कि त्यसलाई जेल हाल्नु पर्ने, 5,000 मान्छे मारेका मान्छे चाहिँ राजनीतिक कर्मी भएर छोड्नु पर्ने, टिम्बुर बेच्यो भने जेल जान्छ। अहिले म जुम्लाको मान्छे, नेपाल र एसियाको सबभन्दा बढी जडीबुटी हुन्छ, मेरा कति दाजुभाइहरू पक्राउ परेका छन् एउटा बोझो बेचेको खण्डमा। यो देशको जबसम्म नागरिकले सुरतको प्रयोग गर्न सक्दैनन् तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन। हामी यो गर्छौँ, एउटा रुख काट्छौ त दुईवटा रुख अरू लगाऊ, पाँचवटा काट्छौ 20 लगाऊ, तर रुख काटेर काठ बेच, ती विश्वका सबैभन्दा बढी अरबपति यो देशमा हुन्छन्। आज रुख काट्न दिँदैनन् किनकि युनिसेफको डोनेसन आज, डब्लुएफओको डोनेसन छ। अरे हर पुछा किन्नेलाई रुख बनाएको, भारतको फलाम किन्दै मान्छेको हड्डी खिसके, मलेसियाको काठमा अहिले तपाईँको बेड बन्छ, नेपालको रुख अगाडि ओम नभ अनि देश विकास हुन्छ। हरेक कुरा चेन्ज गर्नु छ, प्रत्येक कुरा चेन्ज गर्नुपर्छ, त्यसका लागि नागरिक सचेत हुनुपर्छ, मात्र यो मुलुक बन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु, म सुर्खेतको पश्चिम सुर्खेतमा गएको थिएँ, एउटा घरमा बसेर बिजौरिया भन्ने ठाउँमा, बिजौरा 12-13 रुख थिए, सालको रुख मध्ये भारतमा उयो थियो, महाभारतको मध्य भाग पर्छ, करिब करिब 25-30 क्युफिटको छ, 5,000 क्युफिटमा एउटा काठ छ। अनि त्यहाँ गएर पानी खाएँ, त्यो दिदीलाई सोधेँ हजुरको श्रीमान कहाँ हुनुहुन्छ भन्दाखेरि बम्बईमा चौकीदारी गर्नुहुन्छ भन्नुभयो। अनि यी रुख कसका हुन् भने हाम्रा हुन् भन्नुभयो। अनि यी रुख बेच्नु भयो भने कति दिन्छ भने 5,000 क्युफिट छ, एउटा रुख 25 हुन्छ, 12-13 लाख रुपियाँ आउँछ। तपाईँका श्रीमान कतिमा काम गर्नुहुन्छ मुम्बईमा भन्दाखेरि 25, नेपाली त 20-25 हजारमा काम गर्नुहुन्छ, दुःख छ हेर्नु न भन्नुभयो। अब त्यो रुख पूजा गर्नलाई राख्या हो, त्यो रुख काट 24 रुख लगाऊ न, 12 काट 24 लगाऊ अनि पैसा बेचेर अनि त्यसमा रोजगारी सृजना गर, यो बनाउनु छ। ढुङ्गा बेच्न पाइँदैन, भारतको चिप्स बेच्ने टायर्स हेर जाऊ न, जानुहोस् त यहाँ अहिले साराका सारा भारतीय व्यापारी मात्रै छन् यो देशमा, नेपाली व्यापारी, नेपालीको काम भने सिर्फ एउटा रेस्टुरेन्ट खोल्ने त्यहाँ बसेर चिया बेच्ने, भारतीय काम हेर्नुहोस् त महाबौद्धभित्र जानुहोस् न, 80% भारतीयले व्यापार गर्छ। टाइल्सको व्यापार हेर्नुहोस्, मार्बलको व्यापारमा 90% भारतीय छन्, गोदावरीको मार्बल रोकिया छ,
ठाउँ ठाउँका मार्ग लगेर भारतीयलाई खुलम खुला व्यापार गर भनेका छ अनि यो देशको ज्ञान विकास हुन्छ अनि विदेश हुन्छ। हामीले यसको अन्त्य गर्नुपर्छ। अब हरेक कानुन चेन्ज गर्नुपर्छ। बोझो बेच्न पाइँदैन, टिम्बुर बेच्न पाइँदैन, चिराइतो बेच्न पाइँदैन, बरु ड्रग्स बेच्न पाइन्छ यो देशमा। अब यसको अन्त्य गर्नुपर्छ। घर घरमा रोजगारी सिर्जना गर्ने मा अभियान ल्याएर हामी आउँछौँ। तपाईँले साथ दिने कि नदिने तपाईँको अधिकार हो। पैसा छैन हामीसँग किनकि विदेशको डोनेसन आएको छैन। पैसा तपाईँसँग उठाउँछौँ हामी, एक एक हजार उठाउँछौँ, सय सय रुपियाँ उठाउँछौँ, तर यो देशमा रोजगारी सिर्जना गरेरै छाड्छौँ। राष्ट्रघातीका विरुद्धमा एकजुट बनेरै छाड्छौँ। एकजना अबको यदि बाह्र तेह्र पन्ध्र बिस वर्ष म्याक्सिमम् बिस वर्ष पछाडि एकजना नेपाली दाजुभाइ कतारमा रुन नपरोस्, साउदीमा रुन नपरोस्, ती आँसुले पोल्छ हामीलाई। आज यो देश विकास गर्नु छ हामीलाई, मजाक छ। तपाईँ सम्झिनुहुन्छ मजाक छैन यहाँ। एकजना बहिनी बलात्कृत हुन्छ तपाईँको कुवेतमा, राति हुँदै फोन गर्छ, मैले चाहेर पनि नचाहेर पनि केही पनि गर्न सक्दैनौँ। यहाँभन्दा अगाडि तिनजना दिदीबहिनी ल्याउँदाखेरि एयरपोर्टमा आएपछि हामीले समात्यौँ, अहिले पनि पीडा छ मनमा। नुवाकोटको बहिनी हो, हामीले कसरी उद्धार गऱ्यौँ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। गर्दाखेरि एयरपोर्टमा आइसकेपछि नाङ्गै पठाएको थियो, हेर्न सकेनौँ हामीले। त्यही भएर आइसकेपछि एयरपोर्टको भित्ता छाम्छे, दाइ यो नेपाल हो कि कुवेत हो भन्छे। यस्तो मानसिक राज गरेर मेरा दिदीबहिनी देशमा विदेशमा बेच्छन्। हामी यहाँ बसेर टुलु टुलु हेर्छौँ, यो हुँदैन। बरु मर्न पनि तयार हुन्छौँ, मार्न पनि तयार हुन्छौँ। यो देशमा हामी त्यो गर्न दिँदैनौँ। अब यसका लागि लडेका हौँ हामीले, सरकारको विरोध गरेका होइनौँ। सरकार गद्दार काम गर्यो, त्यसका विरोधमा लाग्यौँ हामी। तपाईँलाई मजाक छ यहाँ? हामी माइतीघर मण्डललाई दुई चारजना मान्छे जम्मा गरेर मजाक गरिरहेछौँ? छैनौँ मजाक गरेको। पैसा छैन, सय सय उठाउँछौ। यदि यो देश विकास गर्ने योजना ल्यायौँ भने श्रमदान गर्ने कि नगर्ने हात उठाउनुहोस् तपाईँ। श्रमदान गर्ने कि नगर्ने? हामी ती सशस्त्र प्रहरी बसेका छन्, ती कैदीहरू बसेका छन्, सहरलाई सडक खनाउँछौँ, त्यसपछि थाहा हुन्छ। यो मुलुक अब विकास नगरी भएको छैन। मञ्चमा बसेर चर्को भाषण गरेर देश बन्दैन। यहाँको ट्याक्स पोलिसी चेन्ज गर्नुपर्छ। एभ्री पिपुल, प्रत्येक नागरिकले तिरेको करको एक एक हिसाब किताब माग्नु छ। होइन भने त्यसमा बस्न पाइँदैन। यसका लागि हामी लडेका, यसका लागि हामी आफ्नो ज्यानलाई आउतिर बलिदान दिएर हिँडेका। आज तपाईँका अगाडि हुँदैन थिए यदि म चितवनमा नबाँचेको भइदिया भए। भगवान् माथि छन्, तपाईँको साथ छ। आज म जिउँदो छु, जबसम्म यो देशलाई रोजगारी सिर्जना गरिँदैन, जबसम्म यो देशमा स्वास्थ्य र शिक्षा फ्री गरिँदैन, तबसम्म म लड्नेछु, तबसम्म तपाईँ लड्नुपर्छ। भन्छन् धेरैले पैसा कहाँबाट आउँछ ज्ञानेन्द्र? अरे बडा हावा कुरा गर्छ यार, भन्छ पैसा कहाँबाट आउँछ देखाइदेऊ। छ खर्ब 63 अर्ब 66 करोड मात्र बेहरू जो छ, मैले पाएको गाडले ऊ त्यहाँनिर छ, गएर फल्काउनुहोस् त फाइल। ती बेरुजो गर्ने दलालहरूका छोरा छोरी भए पनि कानको पिट्टा समाएर त्यो पैसा तिराउँछौँ, तिनका सम्पत्ति तिराउँछौँ। 9 खर्ब 57 अर्ब रुपियाँ यी छोटे महाराजा धिराजले यो आर्थिक वर्षमा मात्र खर्च गर्दैछन्। तिनीहरूलाई कानका पिट्टा समाएर 1 खर्ब भन्दा बढी खर्च गर्न दिँदैनौ। 8 खर्ब त्यहाँबाट आउँछ। 8+6 कति भयो? 14 खर्ब। यान्सेल र यी ठुला ठुला काण्डै काण्डले करिब करिब 3 खर्ब यो देशको पैसा सकेका छन्। त्यो 3 खर्ब गोग्रे ठ्याक लगाएर सिस्नु पानी लगाएर तिराउँछौ। अनि त्यो 3 खर्ब 14+3 कति भयो? 17 खर्ब। ठाउँ ठाउँमा कर छल्याएका छन्। ठाउँ ठाउँमा नेपालका जति पनि ठुला व्यापारी छन् सबैले कर छल्याएका छन्, एकाधिक दुईजना बाहेक। तिनीहरूका कठाला समाउँछौ र तिनीहरूबाट 4 खर्ब रुपियाँ यो देशलाई कर आउँछ। 17+4 कति हुन्छ? यो देशको आर्थिक बजेट कति? जम्मा 15 खर्ब। अनि विकास खर्च कति? जम्मा 4 खर्ब। 12 खर्ब खाइदिइहाले नि, 21 खर्ब रुपियाँ आउँछ।
यदि यति गरेर पनि पैसा पुगेन भने सय सय रुपियाँ नेपालका प्रत्येक नागरिकलाई हामी सेयरका हिसाबले लिन्छौँ र देश विकास गर्छौँ। पैसा छैन, ठुलो पैसा दियो भन्ने शेरबहादुर देवाललाई अस्ति मैले जवाब दिएँ, केही गर्नु पर्दैन, तपाईँकी श्रीमतीले ल्याएको विदेशको डोनेसन मात्र जोड्यो भने 60,000 पुग्छ। त्यति पैसा ल्याएकी छिन्, विकास गर्दैनन्, कार्यकर्ता पाल्छिन्, हामीले अर्काको क्रिटिसाइज गर्न मात्र हामी जम्मा भएका होइनौँ, हामी विकल्प दिन चाहन्छौँ, हामी विकास गर्न चाहन्छौँ, विकास गर्नलाई एक एक भएर रात दिन नभनी हिँड्न चाहन्छौँ। केही चाड्दैन मैले भने सिधै भने 12 वर्ष मात्र देशका लागि काम गरौँ त, 12 वर्ष पछाडि हेरौँ देश विकास भयो भने ठिकै छ, भएन भने केही गरे लाग्दैन रहेछ भने म पनि कुवेत जाउँला, तपाईँ पनि कुवेत जानुहोला, यसका लागि हामी तयार हौँ। अब यो योजना तयार पारेर देश विकास गर्न खोजिरहँदा एमसिसी भन्ने जन्तु ल्याएर अमेरिकालाई खेलाएर यो देशलाई कहिल्यै पनि विकास नगर्ने सिद्धान्त ल्याउँदैछन्, त्यसका लागि हामीले विरोध गऱ्यौँ। एमसिसी कुनै पनि हालतमा पास गरे भने कुनै पनि हालतमा अमेरिकनलाई यो देशमा छिर्न दिँदैनौँ हामी, बरु मर्छौँ छिर्न दिँदैनौँ। हामी आग्रह गरौँ, एमसिसी खारेज गर, खारेज गर, खारेज गर, एमसिसी खारेज गर, खारेज गर, खारेज गर। हात उठाउनुस् एक एक गरेर, किनकि यो देशको मुद्दा कुनै दलको मुद्दा होइन। एमसिसी खारेज गर, खारेज गर, खारेज गर, एमसिसी खारेज गर, खारेज गर, खारेज गर। गद्दारहरु मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गद्दार नेता चाहिदैन, चाहिदैन, चाहिदैन। गद्दार नेता चाहिदैन, चाहिदैन, चाहिदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। हामी तपाईलाई हस्ताक्षर बुझाउने दिन हामी तपाईलाई चाँडै नै हामी जानकारी गराउने छौ। प्रतिनिधि सभाका संघीय सांसद सभाका सरी संघीय सभाका सभामुखले समय दिनुभएको छैन, किनकि 1 करोड बुझेर पनि जनताको काम गरिन भनेपछि त मेरो नै, त्यही भएर म तपाईँलाई आग्रह गर्छु सबैले हात उठाउनुहोस्, यो 1 करोड हस्ताक्षर अग्नि प्रसाद सापकोटाज्यूले लिनै पर्छ, लिनै पर्छ, लिनै पर्छ। यो हस्ताक्षर बुझ्नै पर्छ, बुझ्नै पर्छ, बुझ्नै पर्छ। यो हस्ताक्षर बुझ्नै पर्छ, बुझ्नै पर्छ, बुझ्नै पर्छ। यदि यो हस्ताक्षर मानेनौ भने हामी तिमीलाई सहमु मान्दैनौ, मान्दैनौ, मान्दैनौ। त्यही भएर आग्रह गर्न चाहन्छु सबैलाई, म आग्रह गर्न चाहन्छु राणा दाई, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। सबै स्वाभिमानी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, लाखौँको उपस्थित छ, करोडौँ हस्ताक्षर छ। यिनीहरूको चुनावको खर्च कति भयो? 12-13 अर्ब, हाम्रो जम्मा 12,000 एक करोड आइसक्यो, यो गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, जाँदा जाँदै भन्छु जय नेपाल, जय नेपाल, जय नेपाल।